तिजका बेला अवेरनेस इन्टरनेसनल एकाडेमीले नेपाली लेखन नियमलाई तिज गीतको शैलीमा प्रस्तुत गरेर सृजनशील अभ्यास सुरु गरेको थियो, जसलाई विद्यार्थीले निकै रुचाए पनि। त्यही अवेरनेस इन्टरनेसनल एकाडेमीले तिहार लक्षित गरेर देउसी गीत सार्वजनिक गरेको छ। 15 मिनटको गीतमा सङ्घीय संरचना प्रस्ट्याउने प्रयास गरिएको छ। यो देउसी गीतले सातै प्रदेशको विशेषता, मुख्य जात जातिको अवस्थिति, मुकाम, निर्वाचन क्षेत्र र मुख्यमन्त्रीबारे जानकारी दिन्छ। विद्यार्थीका लागि मात्र होइन, आम सर्वसाधारणका लागि पनि पुनर्संरचना भएको मुलुकको पछिल्लो विवरण थाहा पाउन अत्यन्तै उपयोगी छ यो देउसी गीत। यो देउसी गीतका परिकल्पनाकार अवेरनेस एकाडेमीका शिक्षक विमल घिमिरे हुन्। एकाडेमीकै विद्यार्थीलाई प्रयोग गरी तयार पारिएको तेज गीतको सकारात्मक प्रतिक्रियापछि विमलले देउसी गीत बनाएका हुन्। दुवै गीतको प्रतिक्रियापछि हौसिएका विमल आफ्नो प्रयासले शिक्षण सिकाइ अभ्यासमै बहस ल्याएको प्रति खुसी छन्। र सुदीर्घ अलिक गाह्रो थियो, त्यसलाई बच्चा रमाएर सिके, कण्ठस्थ गरे, पछि बुझाउन सजिलो भयो। त्यस्तै विद्यार्थीहरू राजनीतितर्फ अलिकति कम रुचि राख्ने अनि यो सङ्घीयताको सन्दर्भ बच्चाले बुझ्दै नबुझ्ने, त्यो हुनाले गीत मार्फत देउसी मार्फत गऱ्यौँ भने बच्चाले अझ राम्रोसँग बुझ्छन्, बुझेको कुरा त शिक्षकले छर्लङ्ग पार्न सकिहालिन्छ भन्ने मनसायले मैले एउटा नयाँ प्रयोगको रूपमा गरेको हुँ, जुन अत्यन्त सफल छ। परम्परागत शिक्षण अभ्यास परिष्कृत गर्न राज्यले ध्यान दिएन भनेर गुनासो भइरहेका बेला एउटा स्कुल वा शिक्षकले गरेको यो प्रयासले तरङ्ग ल्याउन सक्छ भने अरूले पनि यस्तै अभ्यास किन नगर्ने। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज लेउपानेको रिपोर्ट।